बाट तपाईको स्क्रिनमा देख्दै हुनुहुन्छ होला वेलकम टु द फ्युचर अफ डिजिटल एरा भनेर एउटा प्रविधिसँग अथवा टेक्नोलोजीसँग सिम्बोलिक रूपमा ह्यान्डसक गरेको एउटा पिक्चर देखिन्छ। यसको गहिरो मिनिङ छ कि विकास भइसकेको प्रविधिसँग मित्रवत सम्बन्ध राखेर यसलाई उपयोग गरेर हाम्रो जीवन व्यवस्थित र विकसित गर्नुपर्छ भन्ने सन्देशका साथमा हामी यहाँ भेला भएका छौँ र यसै विषयमा हामी चर्चा पनि गर्नेछौँ। र यो विषयवस्तु प्राविधिक छ, त्यो पनि नौलो प्रविधि जसलाई विश्वको 8औं आश्चर्य पनि भनिन्छ र यो नयाँ भएको कारणले गर्दाखेरि विश्वका विभिन्न निकायहरूले, सरकारहरूले, देशहरूले यसलाई हेर्ने दृष्टिकोण पनि फरक फरक छ। त्यसकारण हामीले डिस्क्लेमर चाहिँ जारी गर्नै पर्ने हुन्छ। यो डिस्क्लेमर जारी त म डिस्क्लेमर सेयर त गर्ने नै छु पक्कै पनि यहाँहरूलाई। र केही साथीहरूले यहाँ साउन्ड आएन भनेर पनि च्याट बक्समा लेख्नु भएको छ, कसैको ह्यान्ड रेज पनि भएको छ। लिसनर्स आर अलवेज इम्पोर्टेन्ट देन स्पिकर्स। सुन्ने व्यक्तिको महत्त्व हुन्छ बोल्ने व्यक्तिको भन्दा। तपाईले सुन्नु भएको छ कि छैन, मेरो स्क्रिन देख्नु भएको छ कि छैन र मलाई एकचोटि सबैजनाले रेस्पोन्स गरिदिनु होला। मलाई सुन्नु भएको नसुन्नु भएको ह्यान्ड रेज गर्नु भएको साथीहरू पनि हुनुहुन्छ यहाँनिर। च्याट बक्समा केही साथीहरू छ नेपालमा मस्तले सुनेको छ, मस्त सुनिएको छ, नेपालमा सुनिएको छ, युके लन्डनतिर सुनिएको छ कि छैन? आज कुनै लन्डनतिर सुनिएन जस्तो छ, युके तिर नेपालमा सुनेको छ सर, तर मेरो स्क्रिनमा उनै देखाएन, के भयो? दुबईमा सुनेको छ, दुबईमा सुनिएको छ। वाउ, दुबईको अजमानमा पनि सुनिएको रहेछ। पेरिसमा सुनिएको छ सर, लन्डनमा पनि सुनिएको छ हजुर, लन्डनमा पनि सुनेको रहेछ नि त। त्यही त लन्डन आज सुते के भन्दै थियो, ओके जागेकै रहेछ। त्यो बर्दुवेमा पनि राम्रो सुनिएको छ, बर्दुवेमा पनि राम्रो सुनेको छ। सर के भयो स्क्रिनमा यो उयो नै देखाएन, के भयो स्क्रिनमा नै देखाएन? तपाईको डिभाइसमा केही कतै केही चेक गर्नु होला है। सबैको ठाउँमा सुनिएको छ, देखिएको छ, तपाईको आफ्नो डिभाइसमा एकचोटि चेक गर्नु होला। यस अफ कोर्स तपाईहरुको यो उत्साह सबैतिर सुनिएको छ भन्ने कुरा बुझिन्छ सबैजनाले। ओके, ह्यान्ड रेज गर्नुभएको रहेछ। मेरो यहाँनिर अनुरोध चाहिँ डिस्क्लेमर त हामी सेयर गर्दैछौँ। जति पनि साथीले ह्यान्ड रेज गर्नुभएको छ या च्याट बक्समा केही लेख्दै हुनुहुन्छ, तपाईहरुलाई अनुरोध यो 35-40 मिनेटको प्रेजेन्टेसनलाई ध्यान दिएर सुन्नु होला। मलाई विश्वास छ तपाईका धेरै जिज्ञासाहरू यहाँ मेटिनेछन् र त्यसपछि पनि केही बाँकी रहेछन् भने फेरि हामी अन्तिममा प्रश्न उत्तरको सेसन त राख्ने नै छौँ। अब डिस्क्लेमरतिर जाउँ है त। हामी तपाईलाई कन्भिन्स गर्न आएका होइनौँ, हामी तपाईको वित्तीय सल्लाहकार पनि होइनौँ। हामी त विश्वको 8औं आश्चर्य भन्ने एउटा नयाँ र सुनौलो अत्यन्त महत्त्वपूर्ण एउटा प्रविधिको बारेमा जानकारी गराएर त्यो प्रविधिसँग जोडिएको एउटा सुन्दर अवसर जसबाट हजारौं व्यक्तिहरूले आफ्नो आर्थिक जीवन परिवर्तन गरिसकेका छन्। छोटो समयमा त्यो तपाईको लागि सुन्दर हुन सक्छ भनेर सेयरिङ गर्न आएका हौं। वी आर नट हियर टु सेल एनिथिङ। कुनै चीज बेच्नको लागि आएका होइनौँ। वी आर हियर टु शेयर एन अपर्चुनिटी, एउटा अवसर शेयर गर्न आएका हौं। त्यसैले यहाँ जे जति विषयवस्तु र प्रसङ्गहरू हामीले शेयर गर्नेछौँ, यी विषयवस्तु र प्रसङ्गहरू फ्याक्टसँग रिलेटेड छ कि छैनन्, तथ्यपरक हुन् कि होइनन्, यिनी भरपर्दा हुन् कि होइनन्, तपाईले आफैले एकचोटि चेक जाँच गर्नुहोला, परख्नुहोला, कसै लगाउनु होला अनि आफ्नो निर्णय आफै लिनुहोला। कसैको करकाप दबाव र प्रभावमा निर्णय लिनु हुँदैन। भनिसकेपछि मैले च्याट बक्समा एउटा निम्बसको लिंक शेयर गरेको छु। त्यो लिंक कपी गरेर सेभ गर्नुहोला। तपाईले रेफरेन्सको रूपमा सम्पूर्ण म्याटेरियल्सहरू त्यहाँ प्राप्त गर्नुहुनेछ र त्यसबाट पनि तपाईलाई चाहिँ अध्ययन अनुसन्धान गर्न सजिलो हुनेछ। यति भनिसकेपछि यो 35 देखि 40 मिनेटको प्रस्तुतिको जुन समय छ, यो समय सामान्य समय होइन। तपाईँ र मेरो जिन्दगीबाट बलेको मैनबत्ती पग्ले जस्तै यो समय पग्लिरहेको छ। यो समय फेरि फर्केर जिन्दगीमा आउने छैन। समय अत्यन्त महत्त्वपूर्ण छ, बलवान छ। त्यसकारणले भनिन्छ नि, अ माइन्ड इज जस्ट लाइक अ प्यारासुट, इट वर्क्स व्हेन इट ओपन्स। दिमाग भनेको छाता जस्तो, प्यारासुट जस्तो, खुलेपछि काम गर्छ, बन्द दिमागले काम गर्दैन। बन्द दिमाग भनेको मैले पढे लेखेको छु, जाने बुझेको छु, देश दुनियाँ देखेको छु, धेरै कुरा सुनेको छु, समाचारहरू सङ्कलन गरेको छु, मलाई सबै कुरा थाहा छ, द्याट इज बन्द दिमाग। खुला दिमाग भनेको मैले जाने बुझेको भन्दा पनि त नयाँ कुरा केही हुन सक्छ जुन मेरो जिन्दगीको लागि महत्त्वपूर्ण हुन सक्छ। यस आउनुस् त्यही खुला विचारका साथमा बसियो भने तेजराज सरले ग्यारेन्टी गरिसक्नु भएको छ। त्यो ग्यारेन्टीमा म 100% समर्थन गर्दै आजको बसाइ तपाईको लागि अत्यन्तै उपलब्धिमूलक हुने नै छ। र हामीले यो बसाइ का प्रसङ्गहरू पहिलो पटक जोडिनु भएको व्यक्तिको लेभलबाट कुराकानी गर्ने भएको कारणले गर्दाखेरि जो साथीहरू, जो सहभागीहरू जो दोहोरिनु भएको छ, तपाईलाई विषयवस्तु प्रसङ्ग दोहोरिएको जस्तो लाग्न सक्छ, तर खुला विचारले सुन्नुभयो भने फेरि पनि ग्यारेन्टी गर्छु तपाईले पनि कुनै न कुनै नयाँ शब्द, नयाँ टिप्स र नयाँ टेक्निक त पाउनु नै हुनेछ। आउनुस् अगाडि बढौँ आजका विषयवस्तु र प्रसङ्गतिर। हाम्रो विषयवस्तु हो DeFi, डिसेन्ट्रलाइज फाइनान्सको एक्रोनिम, सर्ट फर्म। एउटा नयाँ वित्तीय प्रणाली, विकेन्द्रीकृत वित्तीय प्रणाली भनिन्छ। यसैसँग आधारित पैसाको विकासक्रम, पैसाको नयाँ रूप, ब्लकचेन टेक्नोलोजीको बारेमा चर्चा गरिसकेपछि यसै टेक्नोलोजीमा काम गर्ने मल्टी बिलियन डलरको एउटा कम्पनी हाइपरटेक ग्रुप
र त्यस अन्तर्गत हाइपरफन्डले लिएर आएको सुनौलो अवसरको बारेमा चर्चा गरिसकेपछि अन्तिममा यससँग जोडिएर केही हासिल गरिसक्नुभएका व्यक्तिहरूको टेस्टिमोनी र तपाईँका केही जिज्ञासाहरू बचेछन् भने त्यसमा पनि चर्चा गर्ने नै छौँ। आउनुहोस् अगाडि बढौँ। सिट बेल्ट बाँध्नु होला, उडान भरौँ है त। उडान भरौँ वारेन बफेटको एउटा महत्त्वपूर्ण सन्देशबाट। एउटा मात्रै आम्दानीको स्रोतमा निर्भर हुनु हुँदैन, कमाएको पैसालाई पनि परिचालन गरेर वैकल्पिक आम्दानीको स्रोत पनि बनाउनु पर्छ ताकि हाम्रो आर्थिक अवस्था अथवा आम्दानी सुरक्षित हुन्छ। ओके, आउनुहोस् समयको ट्रेन्डलाई, समयको विकासकरण त्यो समयलाई एकचोटि विश्लेषण गरौँ, एनालाइसिस गरौँ। एउटा फ्याक्ट छ जसले समय कतातिर गइरहेको छ, भोलि हुन सक्ने कुराहरूलाई अनुमान गरेर आज जसले कदम चाल्न सक्छ ती व्यक्तिहरू सफल छन्, अत्याधिक सफल छन्। तर भोलिको दिनलाई अनुमान गर्नको लागि आजसम्म भए गरेका कुराहरूलाई एनालाइसिस गर्न, विश्लेषण गर्नु जरुरी हुन्छ, महत्त्वपूर्ण हुन्छ। हामी 2021 को अगस्तमा बसेर कुराकानी गर्दैछौँ। अहिलेसम्म भएका प्रविधिका विकास र त्यसले व्यावसायिक क्षेत्रमा गरेको विकासलाई थोरै केही झलक हामी एकचोटि एनालाइसिस गरौँ है त। तपाईँ र हामी 190 जना आज यो भर्चुअल मिटिङमा जुमको मार्फतबाट हामी एउटा सभ्य भेलामा जम्मा भएका छौँ। यो प्रविधिको विकास नै हो। कुनै जमाना थियो 25-30 वर्ष पहिला हामीले एक ठाउँबाट अर्को ठाउँमा सन्देश पठाउनु पर्दाखेरि कागजमा चिठी लेख्नु पर्थ्यो, त्यो कागज नै पुग्नु पर्थ्यो। तर अहिले हामी रियल टाइममा यसरी संवाद गर्न सकिरहेका छौँ, मेसेज आदान प्रदान गर्न सकिरहेका छौँ। हो, यो प्रविधिको विकास प्रयोग त गरिरहेका छौँ, तर यससँग व्यवसाय गर्ने गुगल्सहरू, फेसबुक, युट्युब भनेपछि गुगल नै भयो लगायत स्मार्टफोन आज मल्टी बिलियन डलर को व्यवसाय गरिरहेका छन् र मिलियन्स अफ मान्छेहरूले त्यस्ता डिजिटल प्रविधिमा सानो सानो सहभागिता जनाएर पनि आज मिलियन्स अफ मिलियन डलर इन्कम गरिरहेका छन्। के तपाईँ हामीले यी अवसरहरू ग्र्याब गर्यौँ, छोप्यौँ र यसबाट फाइदा लिएका छौँ? सायद धेरैको छुटेको हुन सक्छ, मेरो पनि छुटेको छ। हो, यसरी विकास हुँदै जाँदाखेरि प्रविधिले व्यवसायसँग लिएको विकासको एउटा केही नमुना सेयर गरौँ है त। कुनै पनि चिजलाई तुलनात्मक रूपले बुझ्न सजिलो हुन्छ। हामीले व्यापार बिजनेस गर्ने भन्दा बित्तिकै के सोच्छौँ? कुनै चोक बजारमा मान्छेको चहल पहल हुने ठाउँमा एउटा सटर, एउटा पसल अथवा एउटा कुनै स्टोर राखेर त्यसमा चाहिँ हामीले 1000 को सामान 1200 मा बेचेर 200 मुनाफा गर्ने, त्यही सोचिन्छ प्राय। तर प्रविधिले नयाँ तरिका लिएर आइसकेको छ। अमेजनको नाम सबैले सुनेका छौँ। अमेजन आजको डेटमा संसारको सबैभन्दा ठुलो खुद्रा व्यापार हो। सबैभन्दा ठुलो भन्दैछु है त, त्यो पनि विश्वकै। उसको एउटा पनि फिजिकल स्टोर छैन, कुनै चोक बजारमा उसको पसल देख्नुहुन्न। उसले त इन्टरनेटमा एउटा सिस्टम बनायो, त्यो सिस्टममा सामान बेच्ने र किन्ने दुवै थरी आउँछन्। यसरी सामान किन्ने र बेच्नेलाई इन्टरनेटकै माध्यमबाट जोडेर अमेजनको मालिक जेफ बेजोस आज संसारको सबैभन्दा धनी दोस्रो व्यक्ति भएको छ। केही महिना अगाडि त पहिलो व्यक्ति नै थिए। यसको हामीले घरेलु उदाहरण लिन सक्छौँ, दराज। त्यस्तै अरू थुप्रै, तपाईँ कुन कुन कन्ट्रीमा हुनुहुन्छ त्यहाँ अरू यस्ता थुप्रै प्लेटफर्महरू छँदै नै छन्। यातायात कम्पनी समेत बाटोमा गुड्नु पर्ने हो नि त। हो, यातायात कम्पनी समेत अब इन्टरनेटमा खुल्न थालेका छन्। उबरको नाम सबैले सुनेका छौँ। नेपालमा पठाउ त टुटलहरू चलेका छन्। यो उबरको पनि एउटा आफ्नो गाडी व्यावसायिक रूपमा बाटोमा गुड्दैन, उसले त यातायातको सेवा दिने र लिनेलाई इन्टरनेटमै जोड्छ। मल्टिबिलियन डलरको मल्टिनेसनल कम्पनी बनेको छ। यसरी डिजिटली नै इन्टरनेटकै माध्यमबाट, कम्प्युटरकै माध्यमबाट व्यवसाय गर्ने, बिलियन्स अफ डलरका व्यवसाय गर्ने कम्पनीहरू आज हजार छन् विश्व बजारमा। के कतै हामीले यी अवसरहरू लिन सकेका छौँ या छैनौँ? आउनुहोस्, यो प्रविधिको व्यावसायिक क्षेत्रमा प्रविधिको विकास हेरेर रुकेको छैन, अझै अगाडि बढिसकेको छ। द्याट इज डिफाई। आजको हाम्रो विषयवस्तु र प्रसङ्ग यही डिसेन्ट्रलाइज फाइनेन्स अन्तर्गत नै हो। यसको बारेमा चर्चा गर्नेछु। तर यो डिसेन्ट्रलाइज फाइनेन्स बुझ्नको लागि एकचोटि हामीले पैसाको विकास क्रमलाई बुझ्नुपर्ने हुन्छ। तपाईँ र मैले प्रयोग गर्ने पैसाको रूप भनेको कागजको पैसा हो। कति साथीहरूले भन्नुहुन्छ होइन मैले कागजको पैसाहरू धेरै प्रयोग गर्न छोडिसकेँ, म त प्लास्टिकका कार्डहरू प्रयोग गर्छु, मास्टर कार्ड, भिजा कार्ड, युनियन पे कार्ड, कुनै के कार्ड, मास्टर डेबिट कार्ड, क्रेडिट कार्ड, अनि त मोबाइल एप्लिकेसन्स पनि हामीले प्रयोग गर्न थालिसकेका छौँ। कि त ब्याङ्कले कुनै कम्पनीसँग मिलेर दिएका सुविधाहरू हुन्? पैसाको रूप त कागज नै हुन्छ। त्यो प्लास्टिकको कार्ड पैसा होइन, त्यो मोबाइल एप्लिकेसन पैसा होइन, त्यो त सुविधा हो पैसा प्रयोग गर्ने। पैसाको रूप त कागज नै हो। अलिकति फ्ल्यासब्याकमा जाउँ है त, हिस्ट्रीमा जाउँ, फर्केर हेरौँ न। मान्छेको सभ्यतामा कुनै बेला कागजको पैसा थिएन। मान्छेले मेटलका क्वाइनहरू प्रयोग गर्थे ट्रेडको लागि अथवा कुनै वस्तुसँग साट्नको लागि। अझै पछाडि फर्केर हेर्ने हो भने त मान्छेले त्यस्ता मेटलका क्वाइनहरू पनि प्रयोग गर्न जानेका थिएनन्। कुनै प्रिसियस मेटलहरू, सुन जस्ता धातुहरूलाई मानकको रूपमा प्रयोग गर्ने गर्दथे। अझै पछाडि फर्केर हेर्ने हो भने मान्छेले वस्तुसँग वस्तु साटासाट गर्ने। अहिले पनि सायद गाउँघरमा धान, मकै, गहुँ, कोदो एक आपसमा साट्ने चलन होला, होइन र? यसरी कागजको पैसा पनि अब को पनि नयाँ रूप आइसकेको छ। द्याट इज क्रिप्टो करेन्सी, र यसलाई सजिलोको लागि डिजिटल करेन्सी पनि भनेर बुझ्न सकिन्छ। यसलाई फेरि उदाहरणबाट बुझौँ। तपाईँ हामीले सन्देश पठाउँदाखेरि कागजमा चिठी लेख्ने गर्थ्यौँ, त्यो कागज नै पुग्नु पर्थ्यो सम्बन्धित व्यक्तिकोमा भने रिप्लाई आउँदाखेरि पनि सेम तरिकाले कागज फर्किनु पर्थ्यो, टाइम धेरै लाग्दथ्यो, होइन र? हो,
कागजको पैसा भनेको त्यस्तै हो। हामीले एक ठाउँबाट अर्को ठाउँमा पठाउनु पर्यो भने त्यो कागज नै पुग्नु पर्छ। हो, बीचमा बैंक वित्तीय संस्थाहरू छन् त्यहाँ व्यवस्थापन गरिदिने, तर कागजै पुग्नु पर्छ। भने डिजिटल करेन्सी भनेको अहिले तपाईले व्हाट्सएप मेसेन्जरबाट मेसेज पठाए जस्तै हो, रियल टाइममा त्यो पैसा एक आपसमा लिन दिन सकिन्छ। हो, यही क्रिप्टो करेन्सीसँग आधारित जुन वित्तीय प्रणाली छ त्यसैलाई डिसेन्ट्रलाइज फाइनान्स अथवा विकेन्द्रीकृत वित्तीय प्रणाली भनिन्छ। विकेन्द्रीकरणको मिनिङ त हामी नेपाली जति कसलाई थाहा होला, दशकौंदेखि यसको विषयमा बहस भइरहेको छ। अहिले पनि भनेको सेन्ट्रलाइज नहुनु, केन्द्रीकृत नहुनु, सीमित व्यक्तिको हातमा नहुनु, छरिनु, द्याट इज विकेन्द्रीकरण हैन। त्यो पनि वित्तीय प्रणालीमा के हो यो बुझौं। युज अफ टेक्नोलोजी अति नै महत्त्वपूर्ण छ, ध्यान दिएर सुन्नु होला। तपाई भोलिदेखि यहाँ जोडिनुस् नजोडिनुस् तपाईको जिन्दगीकै लागि अत्यन्त महत्त्वपूर्ण हुनेछ। एउटा प्रविधिको प्रयोग गरे यो विकेन्द्रीकृत वित्तीय प्रणाली भनेको to eliminate हटाउनु use of any third party to manage and control the transactions and deals। वाउ, कुनै दुई जना व्यक्तिको बीचमा हुने कारोबारमा तेस्रो पक्षको भूमिकालाई हटाउने प्रविधिको प्रयोगलाई विकेन्द्रीकृत वित्तीय प्रणाली भनिन्छ। यसलाई थप बुझौं। जस्तो कि आज हामीले कमाएको पैसा घरमा पठाउँदाखेरि या कहीँ पनि पठाउँदाखेरि हामीले बैंक वित्तीय संस्था, रेमिटेन्स एन्ड मनी ट्रान्सफर एजेन्सी मार्फत पठाउने गर्छौं। थर्ड पार्टी घरमा आइसकेको पैसा कुनै उद्देश्यको लागि बाहिर पठाउनु पर्यो, फेरि हामी ती च्यानलहरुबाटै प्रयोग गर्छौं। थर्ड पार्टी हो। तर यो प्रविधिको प्रयोगले अब त्यस्ता थर्ड पार्टीको आवश्यकता पर्दैन। जो व्यक्तिले पठाउनु पर्ने हो, जसले रिसिभ गर्ने हो, ती दुई जना व्यक्तिको बीचमा अर्को कुनै पनि थर्ड पार्टी हुँदैन। इभन हामीले व्हाट्सएपमा मेसेज पठाउँदाखेरि त्यहाँ व्हाट्सएप भन्ने कम्पनी छ बीचमा, यसमा त त्यो पनि हुँदैन। कुनै कम्पनी पनि हुँदैन, कुनै व्यक्ति, संस्था, सरकार कोही पनि हुँदैन। डाइरेक्ट दुई जना व्यक्तिले लेनदेन गर्न सक्दछन्। यस्तो प्रविधिको प्रयोग हो, त्यसैलाई विकेन्द्रीकृत वित्तीय प्रणाली भनिन्छ। किनकि यो छरियो, कसैको कन्ट्रोलमा छैन। यसका के विशेषताहरू बुझ्ने प्रयास गरौँ। ग्लोबली एक्सेसिबल, यसको कुनै देश टेरिटोरी हुँदैन। जस्तो कागजको पैसामा के हुन्छ, कुनै टेरिटोरी हुन्छ, किनकि त्यो सेन्ट्रलाइज्ड हुन्छ। कुनै सेन्ट्रल ब्याङ्कले या कुनै गभर्नमेन्टले त्यसलाई चाहिँ कन्ट्रोल गरेको हुन्छ भने त्यही टेरिटोरी भित्र मात्रै त्यो प्रयोग गर्न सकिन्छ। तर यो चाहिँ इन्टरनेट भएको पुरै ठाउँमा प्रयोग गर्न सकिन्छ। ट्रान्सप्यारेन्ट, पारदर्शी छ। पारदर्शी यो मानेमा छ कि ती दुई जना व्यक्तिले गरेको कारोबारको रेकर्ड खुल्ला इन्टरनेटमा गएर बस्छ र कसैले मैले कम पाए या धेरै दिए भन्न सक्ने चान्स चाहिँ हुँदैन। किनकि इन्टरनेट जोडिएको कुनै पनि अर्को डिभाइसबाट कसैले पनि हेर्न देख्न सकिन्छ र त्यो रेकर्ड त्यति बेलासम्म सुरक्षित रहन्छ जति बेलासम्म यो धरतीमा इन्टरनेट छ। यो धरतीमा इन्टरनेट कति बेलासम्म रहन्छ, कुनै ज्योतिषले छ भने भविष्यवाणी गरून्। पर्मिसनलेस, यसमा कसैको पर्मिसन लिनु पर्दैन। आज मान्छेले कमाएको पैसा, औपचारिक रूपमै कमाएको पैसा पनि एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्दाखेरि कसैको पर्मिसन लिनुपर्छ, उद्देश्य आदि इत्यादि राख्नुपर्छ भने कसै न कसैको मोनिटरिङको त्यहाँ आवश्यकता परेकै हुन्छ। भने यसमा चाहिँ त्यस्तो आवश्यकता केही पनि परेन। व्यक्तिहरूले एक आपसमा लिन दिन सक्ने भए नो ह्युमन इन्टरभेन्सन। त्यो कारोबारमा कुनै तेस्रो, कुनै व्यक्ति, कुनै संस्था, कुनै सरकारले त्यसलाई एडिट गर्न, डिलिट गर्न, मेटाउन सक्दैन। त्यसै कारणले यसको आज प्रयोग दिन दुगुना रात चौगुना भइरहेको छ। अब के प्रविधि हो भन्ने लाग्न सक्छ तपाईलाई। यो प्रविधिको नाम हो ब्लकचेन टेक्नोलोजी। यसको बारेमा जानकारी गराउनुभन्दा पहिला यसको महत्त्वलाई म थप प्रकाश पार्न चाहन्छु। ब्लकचेन टेक्नोलोजी के हो, यसको महत्त्व। पहिलो कुरा म तपाईलाई प्रश्न सोध्न चाहन्छु, उत्तर आफैलाई दिनु होला। क्यान यु इमेजिन, के तपाई परिकल्पना गर्न सक्नुहुन्छ कि अब मान्छेको सभ्यतामा तपाई हामीसँग इन्टरनेट छैन? सक्दैनौँ हामी कल्पना गर्न। अब मान्छेको सभ्यता इन्टरनेट बिना कल्पना गर्न सकिन्न। इन्टरनेट एउटा यस्तो चिज जसले विश्वका सारा कम्प्युटर, सारा मोबाइल फोनहरूलाई जोडेको छ एक आपसमा। त्यसै हैन र हामी 222 जना छौँ। मेरो कम्प्युटरको स्क्रिन तपाईको कम्प्युटरमा देखिएको छ। मेरो कम्प्युटरको माध्यमबाट तपाईँ मलाई देख्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। यसरी विश्वका सबै कम्प्युटरहरू जोडेको छन्। द्याट इज इन्टरनेट। कति व्यापक छ होला त यो ब्लकचेन टेक्नोलोजी। इन्टरनेट भन्दा पनि व्यापक हुन्छ भन्ने कुरा यसमा अभ्यास गरिरहेका एन्टरप्रेन्योर्सहरू, विज्ञहरूले भनिसकेका छन्। र मैले पनि जहाँसम्म बुझेको छु यो ब्लकचेन टेक्नोलोजी इन्टरनेट भन्दा पनि व्यापक हुँदैछ। यति महत्त्वपूर्ण छ। यति मात्र होइन, यसलाई त विश्वको 8औं आश्चर्य पनि भनिन्छ। आश्चर्य त्यो चिजलाई भनिन्छ जसमा मान्छेको लजिकले भ्याउँदैन, काम गर्दैन। हुन त कसै न कसैले त बनाएकै होला इजिप्टको पिरामिड, तर त्यसलाई हामी आश्चर्य भन्छौँ। कसरी बन्यो, कसरी काम गरिरहेको होला भन्ने कुरा मान्छेले चाहिँ त्यो के भन्छ, लजिक नै लाउन सक्दैनन्। हो, त्यस्तो चिज हो यो। के हो बुझ्ने प्रयास गरौँ। सिम्पल, एकदम सरल तरिकाले बुझौँ, धेरै कम्प्लिकेटेड पनि छैन। ओपन डिस्ट्रिब्युटेड लेजर, यो एउटा खुल्ला बही खाता हो। उदाहरणबाट बुझ्न सजिलो हुन्छ होला हैन। हामी कुनै बैंक वित्तीय संस्था या कुनै पनि कार्यालयमा, कुनै पनि संस्था संगठनमा उनीहरूले केमा रेकर्ड राख्छन्? उनीहरूले कम्प्युटरको मार्फतबाट, सफ्टवेयरको माध्यमबाट रेकर्ड राख्छन्, डाटा इन्ट्री गर्छन् र त्यो कुनै सर्भरमा गएर बस्छ र सर्भरमा भएको डाटालाई चाहेको बेलामा उनीहरूले रिपोर्ट हेर्न सकिन्छ हैन र। तर त्यो सर्भरमा बसेको रेकर्ड कसैको कन्ट्रोलमा हुन्छ। त्यहाँ डिलिट हुने, एडिट हुने अथवा नष्ट हुने सम्भावना पनि त्यतिकै रहेको हुन्छ। त्यसैले त साइबर सेक्युरिटीका सिस्टमहरू बनेका हुँदैन र। हो, त्यति मात्रै कहाँ र अलिकति पछाडि फर्केर आज मैले तपाईलाई धेरै हिस्ट्रीको यात्रा गराएँ। केही वर्ष पहिला
बैंकसँग त्यस्ता कम्प्युटर सफ्टवेयर र सर्भरहरू थिएनन्। बैंकले कागजको ठड्डा, बैंक या कसैले पनि कागजको ठड्डामा हिसाब राखिन्थ्यो। कागजको ठड्डामा राखेको हिसाबहरू विभिन्न कारणले नष्ट हुने सम्भावना हुन्थ्यो नि, हैन र? हुन्थ्यो। सुनेका पनि छौँ हामीले कति बैंकका त्यस्ता कुराहरू नष्ट भए अनेक कारणहरूले गर्दाखेरि। र नष्ट नहुँदाखेरि पनि ती कागजका ठड्डाहरू राखेको ठाउँ कुनै व्यक्तिको कन्ट्रोलमा हुन्छ, एक दुईजना खजान्ची या कसैको कन्ट्रोलमा हुन्छ र उनीहरूले मात्र त्यसको रेकर्ड हेर्न सक्छन्। त्यो मेटिने सम्भावना त त्यतिकै छँदैछ। हो, त्यसरी कागजको ठड्डामा राखिने रेकर्ड, सफ्टवेयरमा राखिने रेकर्डहरू जस्तै यो पनि रेकर्ड राख्ने सिस्टम नै हो, अरू केही होइन। तर यसमा राखेको रेकर्ड कुनै मोबाइल फोनमा, कुनै कम्प्युटरमा, कुनै सर्भरमा, सफ्टवेयरमा मात्र बस्दैन, खुल्ला इन्टरनेटमा गएर बस्छ। के भन्छ यो भन्नु होला? हो त, खुल्ला इन्टरनेटमा गएर बस्छ। कुनै दुईजना व्यक्तिले गरेको कारोबारको रेकर्ड संसारको कुनै पनि अर्को इन्टरनेट जोडिएको डिभाइसमा रहेको हुन्छ, हेर्न सकिन्छ, देख्न सकिन्छ। त्यसै कारणले यसको विश्वसनीयता, यसको पारदर्शिता अत्यन्त भरपर्दो भएकोले यसको प्रयोग फेरि पनि दिन दुगुना रात चौगुना बढिरहेको छ। यही प्रविधिबाट नै जन्मिन्छ डिजिटल करेन्सी अथवा क्रिप्टो करेन्सी, जसको आज साइज, मार्केट क्यापिटलाइजेसन ट्रिलियन्स अफ डलर भइसकेको छ। ट्रिलियन भने कति हो? 1000 मिलियन, 10 लाखको 1 मिलियन हुन्छ, 10,000 मिलियनको 1 बिलियन हुन्छ, 10,000 बिलियनको 1 ट्रिलियन हुन्छ र ट्रिलियन्स अफ डलरको यो चाहिँ आज यसको मार्केट साइज भइसकेको छ। मलाई थाहा छैन तपाईँ र हामी कुन अवस्थामा छौँ यो ट्रिलियन्स अफ डलरको साइजको इन्डस्ट्रीमा। हो, यो फेरि कस्तो छ भने हाम्रो सभ्यतामा जे जति प्रविधिको विकास हुन्छ त्यससँग त व्यवसाय हुन्छ, किनकि सजिलो हुन्छ नि त। त्यस कारणले गर्दाखेरि यो इन्डस्ट्री पनि अत्यन्त ठुलो भइसकेको छ। र यही इन्डस्ट्रीसँग रिलेटेड अपर्च्युनिटीको बारेमा कुरा गर्नुभन्दा पहिला आउनुहोस् नेपालको एकमात्र डलर बिलियनियर, विश्वकै अत्यन्त प्रभावकारी एकजना एन्टरप्रेन्योर विनोद चौधरीको एउटा महत्त्वपूर्ण सन्देशबाट अगाडि बढौँ। उहाँ भन्नुहुन्छ, बी द पार्ट अफ ग्लोबल डिजिटल इकोनोमी विच इज एक्सेसिबल भाया स्मार्टफोन एन्ड इन्टरनेट। तपाईँ र मेरो हातमा भएको इन्टरनेट जोडिएको स्मार्टफोनबाट हामी ग्लोबल डिजिटल इकोनोमीमा जोडिनुपर्छ। जोडिनु सकिन्छ होइन, जोडिनु पर्छ। यदि जोडिएनौँ भने हामी आइसोलेटेड ग्लोबल सिटिजन, आइसोलेसनको मिनिङ त अहिले कोरोना कहरले गर्दाखेरि सबैलाई थाहा छ, छुट्टिएर बस्नु, छुट्टिनु। यदि हामी ग्लोबल डिजिटल इकोनोमीमा जोडिएनौँ भने हामी आइसोलेटेड ग्लोबल सिटिजन हुन्छौँ भन्ने सन्देश। यसलाई धेरै व्याख्या गर्न जरुरी छैन। आउनुहोस् यही डिसेन्ट्रलाइज फाइनान्स, ब्लकचेन टेक्नोलोजी र क्रिप्टो करेन्सीको बारेमा मोटामोटी केही बुझ्नुभयो होला पहिलोचोटि जोडेको साथीहरूले। हो, यसैमा आधारित एउटा कम्पनीको बारेमा हामी कुराकानी गर्दैछौँ जुन यही इन्डस्ट्रीमा, यही टेक्नोलोजीमा 6-7 वर्षदेखि काम गरिरहेको छ। यहाँनिर मैले भन्नै पर्ने हुन्छ, पहिलोदेखि नै सबै चिजहरू सुन हुँदैनन् है। यस्ता धेरै चिजहरू देखिन्छन्, तर सुन हो कि होइन हामीले जाँच्नुपर्छ, परख्नुपर्छ, कसी लगाउनुपर्छ। आउनुहोस् त्यही सन्दर्भमा अगाडि बढौँ। सबैभन्दा पहिला कसी लगाउँदाखेरि हामीले के गर्नुपर्छ भने, कुनै पनि कम्पनी, बिजनेस हाउस, बिजनेस अर्गनाइजेसनले कुनै चिज लिएर आयो भने सबभन्दा पहिला सोध्नुपर्ने, बुझ्नुपर्ने, जान्नुपर्ने कुरा प्रडक्ट के हो, के सर्भिस हो, के को कारोबार गर्छ यसले, त्यो प्रयोग हुने चिज हो कि होइन मान्छेको लागि, त्यो बुझ्न जरुरी छ। भने कुनै पनि कम्पनी भनेको अमूर्त चिज हो, त्यो आफै चल्दैन। कम्पनी त तपाईले मैले कुराकानी गर्दा गर्दै पनि त हजारौं कम्पनीहरू विश्वका विभिन्न कन्ट्रीमा दर्ता भइसक्यो होला नि, हैन र? तर ती कम्पनी जुन उद्देश्यका लागि खोलिएका हुन्, ती सफल हुनको लागि कस्ता व्यक्तिले त्यो कम्पनी सञ्चालन गरेका छन्, कस्ता व्यक्तिहरू त्यसको एडमिनिस्ट्रेटिभ टिममा, म्यानेजमेन्ट टिममा छन् भन्ने कुराले अति नै महत्त्व राख्ने गर्दछ। कति सक्षम छन्, कति मजबुत छन्, त्यो बुझ्नुपर्ने हुन्छ भने कम्पनीको बाँकी प्रोफाइल त को इम्पोर्टेन्स त छँदै नै छ। हामीले कुरा गर्न थालेको कम्पनीको बारेमा कसी लगाउँ है त, जाँचौँ, परखौँ यसलाई है। यो कम्पनी चाहिँ प्रत्यक्ष अप्रत्यक्षले विश्वका विभिन्न सरकारहरूले यसलाई साथ दिएका छन्, समर्थन गरेका छन्, सपोर्ट गरेका छन् र सरकारहरूसँग मिलेर यसले काम गरिरहेको छ भने यो कम्पनीका सञ्चालकहरू पहिले नै मल्टी बिलियनियर्सहरू हुन्, अरबपति हुन्। अरबपति भन्ने कुरा सजिलो उच्चारण गर्न मन लाग्दैन मलाई। त्यो हैसियत, आर्थिक हैसियत भएका व्यक्ति हुन् अरबपति भनेका, जसको आर्थिक हैसियत विनोद चौधरी या त्योभन्दा बढी हुने गर्दछ। यसले विभिन्न पब्लिक कम्पनीहरूसँग मिलेर काम गरिरहेको छ र विश्वका टप युनिभर्सिटिजहरू, विश्वविद्यालयसँग सहकार्य गरिरहेको छ भने यसको रिसर्च एन्ड डेभलपमेन्ट टिममा कम्प्युटर साइन्टिस्ट, पिएचडी डक्टर्सहरूले काम गरिरहेका छन्। यसलाई केही दृष्टान्तहरू हामी एकछिनमा हेरौँला। के कम्पनी हो भन्ने लाग्न सक्छ तपाईलाई। यो कम्पनीको नाम हो हाइपरटेक ग्रुप। यहाँनिर फेरि अर्को कुरा जोडौँ। आजको डेटमा जति पनि डिजिटल बिजनेस हाउसेसहरू, डिजिटल प्रोजेक्टहरू छन्, ती कुनै न कुनै पर्टिकुलर कन्ट्रीमा बाट सञ्चालित भएका हुन्छन्। जस्तो कि इक्जाम्पलको लागि आज 234 जना हामी मान्छेहरू यो जुममा छौँ। तपाईँलाई थाहा छ जुन हामीले कुन देशबाट प्रयोग गरिरहेका छौँ, त्यो त हामीलाई थाहा भइहाल्यो। तर त्यो देशबाट यो जुम सञ्चालित होला त सबैजनालाई थाहा नहुन सक्छ। हामीले फेसबुक, लिङ्क्डइन, ट्विटर, टिकटक, टुटक, अनेक यस्ता थुप्रै चिजहरू हामीले प्रयोग गर्छौँ। हामीलाई थाहा छैन यिनीहरू हामीले सञ्चालन गरेको देशमा, ठाउँमा छन् कि छैनन् भन्ने कुरा। हामीले प्रयोग गरेको त्यहाँबाट सञ्चालित नहुन पनि सक्छन्। जस्तो फेसबुक, गुगल्सहरू
अमेरिकाबाट सञ्चालित छन्, हामीले प्रयोग गरेको ठाउँमा नहुन पनि सक्छन्। त्यस्तै डिजिटल प्रोजेक्टहरू कुनै न कुनै निश्चित ठाउँबाट सञ्चालन भएका हुने गर्दछन् भने यो हाइपरटेक ग्रुप पनि अस्ट्रेलियाबाट सञ्चालित कम्पनी हो। तर कम्पनी भन्दा बित्तिकै कुनै न कुनै जुरिडिक्सन, कुनै न्यायिक संरचनाबाटै जन्मेको हुनुपर्छ र सञ्चालित हुनुपर्छ, त्यो चाहिँ फेरि महत्त्वपूर्ण कुरा हो है त। यो पनि अस्ट्रेलियन कम्पनी हो, अस्ट्रेलियाबाट सञ्चालित छ भने यसका अपरेसनहरू साङ्घाई र हङकङबाट हुने गर्दछन्। यो कम्पनीको बारेमा केही आर्टिकल्सहरू यहाँ सेयर गरिएको छ। कुनै पनि बिजनेस प्रोजेक्ट अथवा कम्पनीको बारेमा त्यससँग जोडिएको व्यक्तिले जसले फाइदा लिइरहेको छ त्यसले त राम्रै कुरा गर्छ होला, त्यो त्यति महत्त्वपूर्ण नहुन सक्छ। तर त्यससँग जोडिएका सम्बन्धित आधिकारिक क्षेत्रका निकायहरूले के भन्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। यी आर्टिकल्सहरूको बारेमा सिस्रोले बोलेको कुरा सिस्रोकै लाइभ वेबसाइटमा म तपाईँलाई लिएर जान्छु। CSIR हो, के हो सिस्रो? यो अस्ट्रेलियाको सरकारी साइन्टिफिक रिसर्च सेन्टर हो। अस्ट्रेलियाको जस्तो हाम्रो नेपालको नास्ट छ, अमेरिकाको नासा छ, चाइनाको चाइनिज एकाडेमी अफ साइन्स छ, त्यस्तै अस्ट्रेलियाको। त्यति मात्र होइन, यो त विश्वकै 5औं 6औं ठुलो मध्येको पनि पर्छ। सिस्रोले यो कम्पनी हाइपरटेक ग्रुपले डेभलप गरेको एउटा क्रिप्टो प्रोटोकलको बारेमा यति लामो आर्टिकल लेखेको छ। मैले लिङ्क राखिदिएको छु च्याट बक्समा, तपाईँले कपी गरेर राख्नु होला। पछि तपाईँले यो साँच्चीकै सिस्रोको आधिकारिक वेबसाइट हो कि होइन, लेखेको छ कि छैन भन्ने कुराहरू पछि चेक गर्नु होला। यो लेख्दछ हाइपरक्यास इन्टु वन द्याट इज बोथ क्वान्टम सेफ एन्ड प्राइभेसी प्रोटेक्टिङ रे। मैले बोलेको होइन है, यो चाहिँ सिस्रोमा मेन्सन गरेको कुरा हो, सिस्रोले प्रमाणित गरेको कुरा हो। के हो क्वान्टम सेफ भन्ने कुरा, यसको बारेमा पनि थोरै बुझिराखौँ। क्वान्टम कम्प्युटिङ भन्छ, तपाईँ गुगलमा गएर हेर्नु होला व्हाट इज क्वान्टम कम्प्युटिङ भनेर, क्वान्टम कम्प्युटर भनेर। यो क्वान्टम कम्प्युटर अहिले अन्डर डेभलपमेन्टमा, यो चाहिँ विकास हुँदैछ। 2025-26मा यो कम्प्युटर प्रयोगमा आउनेछ। र अहिले विश्वमा जति पनि कम्प्युटरहरू छन् ती सबै कम्प्युटरको पावरलाई एक ठाउँमा जोड्यो भने पनि एउटा क्वान्टम कम्प्युटरको पावर 25-26मा जुन आउनेछ त्यसको पावर बढी हुन्छ अरे। त्यस्तो कम्प्युटरले समेत ह्याक गर्न नसक्ने, बिट गर्न नसक्ने, हराउन नसक्ने क्रिप्टो प्रोटोकल अलरेडी यो कम्पनीले डेभलप गरिसकेको छ, जसको नाम हो HCAS अथवा हाइपरक्यास भनेर तपाईँ हेर्न बुझ्न सक्नुहुन्छ। हो त्यति मात्रै कहाँ हो र अरू थुप्रै गभर्मेन्ट रिलेसन्सको बारेमा हामी चर्चा गरौँ। केही झलकहरू मैले यहाँ राखेको छु, जस्तो पहिलो पिक्चर हेर्न सक्नुहुन्छ। साइनिङ MOU मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ विथ अस्ट्रेलियन ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसन रे। वाउ, अस्ट्रेलियाको सरकारी ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसन भनेको नेपालको एउटा लगानी बोर्ड भन्ने छ, प्रधानमन्त्री कार्यालय अन्तर्गत, तपाईँलाई थाहा होला। अत्यन्त महत्त्वपूर्ण सरकारी निकाय हो। कुनै पनि देशको कसरी लगानीलाई कसरी व्यवस्थापन गर्ने, पोलिसी बनाउनेदेखि लिएर मोनिटरिङ गर्ने काम गर्छ, त्योसँग मिलेर काम गर्छ। त्यो पनि अस्ट्रेलियाको विकसित देशको है त। त्यस्तै दोस्रो पिक्चरमा हेर्न सक्छ, रसिया कति विकसित देश, कति पावरफुल देश छ। रसियाको सरकारी ब्याङ्कसँग सम्झौता पत्रमा हस्ताक्षर गर्दैछ कम्पनीको फाउन्डर स्याम लीले। त्यस्तै इन्डोनेसिया मोन्टेनेग्रो सेक्युरिटी एन्ड एक्सचेन्ज कमिसन भनेको धितोपत्र बोर्ड भनेको जस्तो हो नेपालको हो, त्यस्तो निकायसँग लगायत अरू थुप्रै, थाइल्यान्ड, पाकिस्तान, अस्ट्रेलिया भइहाल्यो, चाइना भइहाल्यो, अरू त्यस्ता थुप्रै कन्ट्रिजहरूसँगका सरकारहरूसँग र सरकारी निकायहरूसँग पनि मिलेर यसले काम गरिरहेको छ भने मलेसिया र दुबई गभर्मेन्टमा ठुला प्रोजेक्टहरू काम गर्ने तयारी चलिरहेको छ। दुबईमा त अलरेडी सोलर माइनिङ फर्म लगाउने कुरा प्रक्रियामा गइ नै सकेको छ। विश्वकै ठुलो सोलर माइनिङ फर्म हो त्यो। सोलर माइनिङ फर्म भन्नाले के हो भन्ने लाग्न सक्छ, यो यही क्रिप्टो करेन्सीसँग रिलेटेड नै हो। अत्यन्त ठुलो प्रोजेक्ट भने तपाईँहरूको जानकारीको लागि यसको कर्पोरेट अफिस दुबईमा सुरु हुने तयारी पनि भइरहेको छ। यो पनि जानकारी गराउँ कि दुबई युनाइटेड अरब इमिरेट्स भनेको यो ब्लकचेन टेक्नोलोजी, डिसेन्ट्रलाइज फाइनान्स र क्रिप्टो करेन्सीको लागि अत्यन्तै सपोर्टिभ यहाँको सिस्टम भएको कारणले गर्दाखेरि विश्वका ठुला कम्पनीहरू यहाँबाट सञ्चालित हुने गर्दछन्। यो दोस्रो पिक्चर मलाई अलि महत्त्वपूर्ण लाग्छ, अत्यन्त महत्त्वपूर्ण सन्देश पनि लुकेको छ यसमा। हेर्नु होला, स्याम ली यो कम्पनीको फाउन्डर हो, बीचको व्यक्ति द प्रेसिडेन्ट अफ स्विजरल्यान्ड। Discussing the global efforts made by the blockchain center to educate the public about blockchain technology. Blockchain center भनेको यो हाइपरटेक ग्रुपको एउटा महत्त्वपूर्ण भेन्चर हो, शाखा हो, विङ हो, एउटा बिजनेस इन्स्टिट्युसन हो। स्विजरल्यान्ड जस्तो विकसित देशको राष्ट्रपति जस्तो मान्छेले मेरा देशका जनतालाई यो ब्लकचेन टेक्नोलोजी सिकाउनु पर्यो है भनेर स्याम लीको कुरा सुन्दैछन्। कति महत्त्वपूर्ण रहेछ त यो टेक्नोलोजी। मलाई त जोस आउँछ यो कुरा गर्दा कि विकसित देशका नागरिकहरूले मात्रै सिक्नुपर्ने, हामी नेपालीले नेपाली भाषामा सिक्नु पर्दैन। यस अफकोर्स सिक्नुपर्छ र हामीले पनि यो नयाँ प्रविधिको बारेमा सिकेर विश्वका विकसित देशका नागरिकसँग प्रतिस्पर्धा गर्नुपर्छ। हामीले पनि आफूलाई विकास गर्नुपर्छ। त्यसैले त हामी यो प्रोलाइट क्लब मार्फत निरन्तर नथाकिकन यसको बारेमा सेयर गर्ने गरेका छौँ। अनि यो स्याम ली कति महत्त्वपूर्ण होला, राष्ट्रपति भन्दैछन् मेरा देशका जनतालाई सिकाऊ, कति नलेज होला, कति विज्ञता होला, थप चर्चा त गरौँला नै। यससँग सम्बन्धित यो कम्पनीले चाइनिज एकाडेमी अफ साइन्ससँग पनि मिलेर काम गरिरहेको छ भने सिस्रोको कुरा त मैले तपाईँलाई जोडि नै सकेँ। आउनुहोस् अगाडि बढौँ। यहाँनिर केही भिडियो सामग्रीहरू राखिएको छ, यससँग सम्बन्धित स्याम लीको केही म्यासेज र हाइपरक्यास क्वान्टम कम्प्युटर
ले ह्याक गर्न नसक्ने प्रोटोकलको बारेमा के डिस्कसन राखेको छ म स्किप गर्छु। यो भिडियो सामग्री मैले तपाईँलाई च्याट बक्समा राखिदिइसकेको छु, पछि हेर्नु होला। राइन्जो यो कम्पनीको अर्को फाउन्डरको बारेमा कुरा गरौँ। सेल्फ मेड मल्टिबिलियनियर, बाउबाजेको सम्पत्तिबाट हैन, आफै बनेका अरबपति हुने, one of the world's biggest crypto miners since 2009। यो इन्डस्ट्रीको एउटा बिग सर्ट हुन्, औँलामा गनिने व्यक्ति हुन्। यिनलाई त चाइनामा मार्सियन पनि भन्दा रहेछन्, मंगल ग्रहबाट आएको मान्छे रे। यिनको विलक्षण प्रतिभा, व्यक्तित्व, क्षमता, सफलताको कारणले गर्दाखेरि यिनी एन्जल इन्भेस्टरको रूपमा अत्यन्त चर्चित छन्। के हो एन्जल इन्भेस्टर? त्यो व्यक्ति जसले कसैले कुनै महत्त्वाकांक्षी प्रोजेक्टहरू बनाउँछ र उसलाई सञ्चालनको पैसा पुगेन, अनि मनग्गी पैसा भएका व्यक्तिले त्यसमा पैसा लगानी गर्छन् र त्यसको मुनाफा इन्जोय गर्छन्। त्यस्ता एन्जल इन्भेस्टर हुन्। यिनले बिलियन्स अफ डलर इन्भेस्टमेन्ट गरेका छन् धेरैवटा प्रोजेक्टमा। सबैको चर्चा गर्न त यहाँ समयले भ्याउँदैन, बाइनान्सको नाम त छुट्याउनै हुँदैन। बाइनान्स एउटा यस्तो क्रिप्टो अनलाइन पोर्टल हो, एक्सचेन्ज हो, जसले एक दिनमा, मन थामेर सुन्नु होला, 25-30 बिलियन डलरको कारोबार गर्छ एक दिनमा। हामीले खोलेका कुनै व्यवसाय, रेस्टुरेन्ट या कुनै व्यवसायले एक दिनमा कतिको कारोबार गर्छ, त्यही कारोबारको आधारमा त हाम्रो मुनाफा छुट्टिन्छ होला नि, हैन र? एक दिनमा 20-25 बिलियनको डलरको कारोबार गर्छ, कति मुनाफा गर्छ होला? त्यसमा पनि यिनको लगानी रहेको छ भने यस्ताहरू थुप्रै प्रोजेक्टहरू छन्, चर्चा गर्दै गरौँला। अनि यिनको पहुँच पनि हेरौँ। यिनी योभन्दा पहिलाको अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पसँग थम्सअप गरेको पिक्चरमा देख्दै हुनुहुन्छ। त्यस्तै राइन्जो बाइनान्सको सिइओसँग देख्दै हुनुहुन्छ। बाइनान्सको सिइओ मैले बुझेसम्म सम्भवतः यो विश्वमा सबैभन्दा छोटो समयमा अरबपति हुने व्यक्ति हुन् एकै वर्षमा। सोच्नुहोस् त, यो डिजिटल प्रोजेक्ट कति छिटो विकास भइरहेको छ। तिनीसँग साथमा रहेका छन् भने डोनाल्ड ट्रम्पको कुरा मैले गरिहालेँ। विश्वका ठुला मिडिया हाउसेसले इन्टरभ्यूहरू ब्रोडकास्ट गर्ने र न्युजहरू कभर गर्ने कुरा त सामान्य नै भइहाल्यो। इन्टरनेटमा छताछुल्लो छन्, तपाईँ गएर हेर्नु होला। यो लेबर त छन्। माइक्रोसफ्ट कसले सुनेको छैन? 20औं वर्षदेखि टेक्नोलोजीको दुनियाँमा, सफ्टवेयरको दुनियाँमा एक छत्र राज गर्ने कम्पनी हो। त्यसले समेत अति महत्त्वका साथमा यिनलाई बोलाएर यिनको इन्टरभ्यू लिएको छ भने यिनको त डकुमेन्ट्री समेत बनिसकेको छ। डकुमेन्ट्री कस्तो व्यक्तिको बन्छ? पक्कै पनि केही विलक्षण प्रतिभा, सफलता हासिल गरेकै व्यक्तिको बन्छ होला, हैन? केही महत्त्वपूर्ण योगदान गरेकै व्यक्तिको बन्छ होला। अमेजन प्राइमको पेड भर्सनमा तपाईँको अकाउन्ट छ भने त्यहाँ गएर यिनको डकुमेन्ट्री हेर्न सक्नुहुन्छ। अथवा तपाईलाई इच्छा लाग्यो भने तपाईलाई जसले इन्भाइट गर्नुभयो उहाँको मार्फतबाट पनि त्यो सामग्री हामी उपलब्ध गराउन सक्नेछौँ। त्यति मात्र कहाँ हो र? युनाइटेड नेसन्स, वर्ल्ड इकोनोमिक फोरम जस्ता विश्वका ठुला औपचारिक निकायहरूमा समेत यिनले ब्लकचेनको बारेमा ब्रिफिङ गर्ने, एडभोकेसी गर्ने, डिस्कस गर्ने गर्दछन् र त्यो त्यहाँसम्म यिनको प्रभाव रहेको छ। यी व्यक्तिले सञ्चालन गरेको कम्पनीको बारेमा कुराकानी गर्दैछौँ। कसैलाई आउँदैन। एउटा अर्को महत्त्वपूर्ण स्काई न्यूज, तपाईँ अस्ट्रेलियाबाट कोही हुनुहुन्छ भने मेन्सन गर्नु होला। जसले 2015 मा एउटा क्वाइन बनाएर लन्च गरेका थिए जसको नाम हो मोनेरो। एकछिनपछि तपाईँ फेरि गुगलमा जानु होला, इन्टरनेटमा जानु होला, छरपस्ट त्यसको बारेमा तपाईँले इन्फर्मेसन पाउन सक्नुहुन्छ। मोनेरो क्वाइन यिनले डेभलप गरेका हुन्। एउटा प्राइभेसी क्वाइन, अत्याधुनिक प्रविधिमा आधारित त्यो क्वाइन थियो जसको प्राइस लन्च गर्दाखेरि 0.21 समथिङ डलर भनेको 21 सेन्ट हाराहारी थियो। अहिले त्यसको प्राइस $270 वरिपरि छ। सोच्नुहोस् त, सानो सानो पैसा लगानी गरेका व्यक्तिहरूको सम्पत्ति कति गुणा बढ्यो होला। त्यसैले त यिनलाई मोनेरोको गड फादर भनिन्छ। यिनै व्यक्ति हुन् जसले हाइपरक्याशको चिफ साइन्टिस्टको रूपमा काम गर्दैछन्। यस्ता व्यक्तिहरू यो कम्पनीसँग जोडिएका छन्। त्यस्तै यो कम्पनीको रिसर्च कमिटीमा जति व्यक्तिहरू देख्दै हुनुहुन्छ यी सबै सामान्य व्यक्तिहरू, पिएचडी डक्टर्सहरू हुन्, युनिभर्सिटीका प्रोफेसर, असिस्टेन्ट प्रोफेसर छन्। यस्ता व्यक्तिले यसको रिसर्च एन्ड डेभलपमेन्ट कमिटीमा काम गर्छन्। आउनुहोस् यो कम्पनीसँग जोडिएका बिजनेस भेन्चर्सको बारेमा थप चर्चा गरौँ। अहिले बजारमा थुप्रै चिजहरू तपाईँको व्हाट्सएपमा, भाइबरमा, मेसेन्जरमा कता आउने गर्छन् होला। रङ्गी बिरङ्गी वेबसाइटहरू, रङ्गी बिरङ्गी रोड म्याप देखाएर आज यो गर्नुभयो भने भोलि त्यस्तो हुन्छ, पर्सि त्यस्तो हुन्छ, यो क्वाइन किन्नुभयो भने यसले यो किन्न मिल्नेछ, त्यो किन्न मिल्नेछ। भविष्यका सुन्दर सपनाहरू हो, ती सपनाहरू पुरा पनि होलान् कसैका। तर मेरो केही वर्षको यो इन्डस्ट्रीमा गरेको अभ्यासले 99.9% त्यस्ता सबै बोलेका कुराहरू हराइसकेका छन्। हो, कुनै पनि कम्पनीले भोलिको योजना शेयर गर्नै पर्छ, तर त्यो त्यति महत्त्वपूर्ण लाग्दैन। योजना बनाउने धेरै छन्, तर भइ गरिसकेका कुराहरू के छन् त्यसले थाहा हुन्छ भोलि के गर्न सक्छ भन्ने कुरा। यो कम्पनी हिजो अस्ति कुनै कुनाबाट वेबसाइट बनाएर आएको मात्रै होइन। यसले त ब्लकचेन, ग्लोबल कोलिनिटार, एचक्यास, बिडब्ल्युडब्ल्यू लगायत अरू थुप्रै प्रोजेक्टहरू छन् जो वर्षदेखि मिलियन्स होइन बिलियन्स अफ डलरमा कारोबार गरिरहेका छन्। यी कम्पनीको एउटा सामूहिक छाता सङ्गठन हो अथवा यसको एउटा कङ्ग्लोमरेट हो। ब्लकचेन ग्लोबल 2014 मा $300 मिलियन भन्दा बढी पैसा लगानी गरेर सुरुवात भएको कम्पनी हो। 80 वटा भन्दा बढी सफल ब्लकचेन टेक्नोलोजीहरू डेलिभर गरिसक्यो, इन्क्लुडिङ नेम एन्ड ट्रोन। नेम र ट्रोन कति ठुला प्रोजेक्ट हुन् फेरि पनि तपाईँले नै जिम्मा लगाए। मैले एकछिनपछि खोज्नु होला इन्टरनेटमा। एडभाइजेस फर्चुन 500 कम्पनीज एन्ड गभर्नमेन्ट्स।
फर्चुन 500 भनेको यो विश्वका सबैभन्दा धनी 500 कम्पनीलाई फर्चुन 500 भनिन्छ। तिनीहरू मध्येका कम्पनीलाई समेत त्यसले एडभाइस गर्छ भने सरकारसँग काम गरेका कुरा त हामीले अघि गरि नै सक्यौं। त्यति मात्र होइन, कोलिन स्टार 2015 मा $400 मिलियन भन्दा बढी पैसा लगानी गरेर सुरुवात भएको कम्पनी हो। 40 वटा भन्दा बढी क्रिप्टो करेन्सीज मा यसको इन्भल्भमेन्ट छ भने 12 वटा भन्दा बढी क्रिप्टो करेन्सी जो अत्यन्तै सफल छन् तिनमा यिनको आबद्ध छ। यिनका 3 वटा कोइन त अलरेडी कोइन मार्केट क्यापमा अत्यन्त राम्रो भोल्युममा कारोबार गरिरहेका छन् र अत्यन्त राम्रो र्याङ्कमा पनि रहेका छन्। त्यस्तै एजक्यास हामीले अघि चर्चा गरिसक्यौं, क्वान्टम सेफ, त्यस्तै BW.com 2014 मा नै इस्टाब्लिश भएको कम्पनी हो। 2017 मा यो ग्रुपले टेक ओभर गरेको $multi-billion को उसले कारोबार मात्र होइन सम्पत्ति जोडिसकेको छ। त्यति मात्र होइन, यो कम्पनीले आफूले सञ्चालन गरेका अरूसँग मिलेर गरेका र यसले लगानी मात्र गरेका प्रोजेक्टहरू त 300 भन्दा बढी छन्। सबैको चर्चा गर्न पक्कै पनि भ्याइदैन। यसले यो ब्लकचेन टेक्नोलोजीको अथवा क्रिप्टो करेन्सीको अथवा डिसेन्ट्रलाइज फाइनान्सको कम्प्लिट इकोसिस्टममा काम गर्छ भन्ने बुझ्नको लागि एउटा सोलर सिस्टममा केही प्रोजेक्टहरूको नाम यहाँ राखिएको छ। हाइपर माइनिङ, यो कम्पनीले विभिन्न क्रिप्टो करेन्सीहरू माइनिङ गर्ने गर्छ। हाइपरमल यो एउटा शपिङ अनलाइन शपिङ पोर्टल हो, जसरी हामीले अघि एमाजोनको दराजको नाम लियौँ त्यस्तै, तर ती पोर्टलहरूमा कसरी पेमेन्ट गर्ने सिस्टम छ त्यो हामीलाई थाहा छँदैछ। औ हामीले थर्ड पार्टीको युज गर्नुपर्छ भने यो यसले सञ्चालन गरेको यो शपिङ पोर्टलमा चाहिँ हामीले डिजिटल करेन्सीबाट पेमेन्ट गर्न सक्छौँ। भन्न खोजेको तपाईँ र मेरो मोबाइल फोनबाटै हामी डाइरेक्ट पेमेन्ट गर्न सक्छौँ, कुनै थर्ड पार्टीको आवश्यकता पर्दैन। त्यस्तो मलले सञ्चालन गरेको छ भने हाइपरपे एउटा मल्टिफङ्सनल डिजिटल वालेट हो। त्यस्तै हाइपर डाओ एउटा अत्यन्त महत्त्वपूर्ण क्रिप्टो प्रोटोकल हो। त्यस्तै आउने प्रोजेक्टहरूको बारेमा पनि यहाँ राखिएको छ, तर म त्यतातिर जान्न, लोभ देखाएको जस्तो हुन सक्छ, किनकि यो कम्पनीले गरिसकेकै भइसकेकै डकुमेन्टले प्रमाणित गरिसकेका सरकारहरूसँग सम्झौता गरिसकेका कुराहरू समेत हामीले गर्न भ्याउँदैनौँ भने त आउने कुराहरूको बारेमा पछि चर्चा गर्दै गरौँला। मोनास युनिभर्सिटीको अघि हामीले मेन्सन गरेका थियौँ। एन्ड कोलिन स्टार यो कम्पनीको एउटा महत्त्वपूर्ण फिचर, साइन $multi-million एग्रिमेन्ट टु डेभलप ब्लकचेन क्रिप्टो करेन्सी। के बुझ्नुभयो? मोनास युनिभर्सिटीसँग सम्झौता गरेर मिलेर काम गर्दैछ, युनिभर्सिटीसँग, विश्वविद्यालयसँग, कुनै एउटा इन्स्टिट्युट एकाडेमीसँग होइन। बुझिहाल्यौ, इसारा काफी छ। यति भनिसकेपछि आउनुहोस् महत्त्वपूर्ण छ। धेरै साथीहरूले भन्ने गर्नुहुन्छ, सर गर्नुपर्ने के हो त्यो सिधै त्यो कुरा गर्नु न, शिशिर जे भन्नुहुन्छ हो गरौँला, त्यो कुरा बुझ्नु त पर्यो नि के काम गर्छ यसले, कुन टेक्नोलोजीमा काम गरिरहेको छ, यसको हैसियत के हो, अनि पो त मजा आउँछ कि यसले के हामीले गर्नुपर्ने कुरा के हो भनेर, होइन र? आजको डेटमा कुनै पनि डिजिटल प्रोजेक्ट मात्र होइन, कुनै पनि बिजनेस हाउसेस सफल हुनको लागि त्यो अहिलेको प्रविधिमा अत्यन्त त्यो स्मार्ट हुनुपर्छ, सक्षम हुनुपर्छ, ट्यालेन्टेड व्यक्तिहरू त्यसको व्यवस्थापन समिति टिममा हुनुपर्छ र इन्भेस्टमेन्ट त प्रशस्तै चाहिन्छ। अहिलेसम्मको चर्चाबाट हामीले बुझिसक्यौँ यो तीनवटा कुरामा यो कम्पनी अत्यन्तै मजबुत छ भने अब यो कम्पनी कम्युनिटी डेभलपमेन्टमा लागेको छ। किनभने यो कम्पनीले करेन्सीको काम गर्छ, मुद्राको काम गर्छ। ओके, म यहाँनिर अलिकति तपाईँहरूको एकरो बोलिदिँदाखेरि मोनोटोनस पनि हुनसक्छ कतिलाई, थोरै एउटा अलिकति सूचना र एउटा जानकारीमूलक है त, अन्यथा नलिनु होला बाँकी साथीहरूले। हामी कुनै प्राइभेट प्लेसमा बसेर सुन्दैछौँ होला, हेर्दैछौँ होला, तर बुझ्नुपर्ने कुरा के हो भने अहिलेको यो भर्चुअल वर्ल्डमा चाहिँ जति पनि तपाईँ भर्चुअल मिटिङमा जोडिनुहुन्छ नि, हामी एउटा सभ्य र भव्य सभामा छौँ भन्ने बुझ्नु होला। तपाईँ 227 जना भेला हुने कुनै पार्टी प्यालेसमा, कुनै ब्याङ्केट हलमा या कुनै तपाईँ चाहिँ सभामा भेलामा जाँदै हुनुहुन्छ, तपाईँ कस्तो गेटअप, कस्तो कपडा लाएर कस्तो गेटअपमा जानुहुन्छ? तपाईँ प्राइभेट प्लेसमा हुनुहुन्छ होला, तर यहाँ भद्र महिला सज्जन वृन्दहरू सबैजना भेला भएको यो भर्चुअल मिटिङ हो। तपाईँको भिडियो यदि अनम्युट छ भने तपाईँको दृश्य संसारभरि ब्रोडकास्ट भइरहेको छ, त्यसकारणले ध्यान दिनु होला कि तपाईँ कस्तो दृश्यमा हुनुहुन्छ, कृपया अलिकति ध्यान दिनु होला है त। यो तपाईँको चेतनाको लागि, किनकि भाइपर फन्डको मिटिङमा मात्र होइन, कहीँ पनि तपाईँले यस्ता भर्चुअल मिटिङहरू जोडिनु पर्ने हुन्छ। र कोहोस्टमा भएको साथीहरूले कृपया त्यस्ता अनप्रेजेन्टेबल अनप्रोफेसनल भिडियोजहरू छन् भने तपाईँले म्युट गरिदिनु होला कृपया, कोहोस्टमा भएको साथीहरू कोही हुनुहुन्छ भने। यति कुरा त हामीले गर्न नहुने हो अहिलेको समयमा, तर पनि कहिलेकाहीँ गर्नै पर्ने हुन्छ। बुझिसक्नुभयो? ओके, यति भनिसकेपछि अलिकति प्रसङ्ग हामी मोड्यौँ। म एकचोटि तपाईँहरू सबैजनाकोमा आउन चाहन्छु। तपाईँ मलाई सुन्दै हुनुहुन्छ? इज इट इन्ट्रेस्टिङ? के चाख लाग्दो छ त विषयवस्तु? अब हामी महत्त्वपूर्ण सेसनमा जाँदैछौँ। अब एकदम ठिक छ सर। साउदी अरबमा पनि दाम नै सुनिएको छ सर। म युएसए क्यालिफोर्निया रातिको 11:30 बजे पनि चाख लाग्दो हिसाबले सुनेको छु। वाउ, युएसए को क्यालिफोर्निया रातिको 11:30 बजे सल्युट छ तपाईँको स्पिरिटलाई। अब समय धेरै खेर फाल्नु हुँदैन, मान्छे राति पनि बसेर सुनिरहनु भएको छ भने त समय हामीले अझै ओके अगाडि बढौँ है त। कम्युनिटी को बारेमा कुराकानी गर्दै थियौँ।
यो कम्पनीले करेन्सीको काम गर्छ, मुद्राको काम गर्छ, डिजिटल करेन्सीको काम गर्छ। डिजिटल करेन्सीको बारेमा त अब दिनभरि पनि कुरा गरेर सकिँदैन भनेपछि त्यसलाई धेरै लामो व्याख्या अब नगरौँ, हामीले बुझि नै सक्यौँ। मुद्रा भनेको ट्रेड गर्ने एउटा टुल हो, माध्यम हो। जस्तो तपाईँ र मेरो पकेटमा कागजको पैसा छ नि त, हामी ढुक्क छौँ कि यतिको भ्यालु क्रिएट बोकेको छु मैले भनेर। तर भोक लाग्यो भने त्यो पैसा खान मिल्दैन नि। तर जसले खानेकुरा दिन्छ उसले चाहिँ त्यो कागजलाई भ्यालु दिन्छ। कुनै पनि विश्वका पैसाहरू कति धेरै मान्छेले भ्यालु दिन्छन्, त्यो आधारमा त्यसको मजबुती, त्यसको स्ट्रेन्थ हुने गर्छ। आज डलर किन आज के अरे बलियो छ? नेपाली रुपियाँ भन्दा अरू रुपियाँ किन दरिला छन्? धेरै मान्छेले त्यसलाई भ्यालु दिन्छन्, प्रयोग गर्छन्। त्यस्तै डिजिटल करेन्सी पनि कति धेरै मान्छेले जानेका छन्, बुझेका छन्, प्रयोग गर्छन् भन्ने आधारमा त्यसको मजबुती, त्यसको स्थायित्व, त्यसको दिगोपना रहने कारणले गर्दाखेरि यो कम्पनीले 6-7 वर्षदेखि त विश्व बजारमा उसले आफ्नो प्रभाव अत्यन्तै राम्रो बनाइसकेको छ। अझ धेरै व्यक्तिले चिन्ता बुझ्दा राख्दाखेरि यसको प्रभाव अझ राम्रो हुनेछ, यसका करेन्सीहरू, यसको सिस्टम अझ मजबुत हुनेछ र त्यो सिस्टमबाट हरेक इन्डिभिजुअलले घरमै बसेर डिजिटल डिभाइसबाट पनि फाइदा लिन सक्नेछन्। विन विन सिचुएसन हुने भएको कारणले गर्दाखेरि यसले एउटा अत्यन्त आकर्षक एउटा कम्युनिटी डेभलपमेन्ट प्रोग्राम लिएर आएको छ। आफ्नो मुद्रालाई को ब्रान्डिङ गर्नको लागि अथवा मजबुत बनाउनको लागि भने त्यसमा जोडिएका व्यक्तिहरूले पनि फाइदा लिन सक्ने गरिकन। आउनुहोस् यसका विशेषताहरू के हुन् त्यसको बारेमा चर्चा गरौँ। वर्ल्ड्स मोस्ट क्रेडिबल एन्ड लुक्रेटिभ प्यासिभ इन्कम। यसको जुन यो कम्युनिटी डेभलपमेन्ट प्रोग्राम छ यसमा जोडिएको व्यक्तिले चाहिँ अत्यन्त महत्त्वपूर्ण प्यासिभ इन्कम गर्न सक्छ। प्यासिभ इन्कम भनेको त्यो इन्कम हो जहाँ हामी एक्टिभ हुनु पर्दैन। तपाईँ हामी सबैजनाले आफू आफूले गरेको काम आम्दानीको तरिकालाई हेरौँ त त्यो एक्टिभ होला सायद, हैन? अधिकांश त्यही हुन्छ। हामीले बिहानदेखि बेलुकासम्म हामीले केही गतिविधि गर्छौँ, एक्टिभ रहन्छौँ, अनि त्यसबाट आम्दानी आउँछ, त्यसलाई एक्टिभ इन्कम भनिन्छ। एकचोटि कल्पना गर्नुहोस् त, बिहानदेखि बेलुकासम्म एक्टिभ भएर जति पैसा कमाउनुहुन्छ नि तपाईँ चुप लाएर घरमा बस्दाखेरि पनि त्यति आउने भयो भने तपाईँले आफ्नो जिन्दगी कुन तरिकाले इन्जोय गर्नुहुन्थ्यो होला? हो, प्यासिभ इन्कमको त्यति महत्त्व हुन्छ जिन्दगीमा, त्यस कारणले प्यासिभ इन्कम गर्न सकिन्छ। एक्सक्लुसिभ प्रिसेल अफ सेल्स अफर्स अन ह्युज पोटेन्सियल प्रोजेक्ट। यो प्रिसेल अफरको बारेमा एकछिनपछिको प्रसङ्गमा म व्याख्या गर्नेछु। र 300 बिलियन आइपिओ अन हङकङ स्टक एक्सचेन्ज रे। वाउ, इन पार्टनरसिप विथ यु एन्ड मी। तपाईँ र मेरो पार्टनरसिपमा सम्भवतः विश्वकै सबैभन्दा ठुलो आइपिओ लिएर आउने तयारी गर्दैछ यो कम्पनीले। यसको मेम्बरसिप प्रोग्राममा जोडिएको व्यक्तिले यो अवसर पनि प्राप्त गर्नेछ। वाउ, 300 बिलियन युनिटको आइपिओ लिएर आउने तयारी गर्दैछ यो कम्पनीले। तपाईँ र हामीलाई सहभागी गराएर भने यसमा जोडिएपछि हामीले त्यो अवसर पनि प्राप्त गर्नेछौँ भने अरू थुप्रै टु बेनिफिट फ्रम द बिगेस्ट वेल्थ ट्रान्सफर इन द ह्युमन हिस्ट्री। तपाईँलाई जानकारी छैन होला, मैले पनि 3 महिना सम्भवतः 3 महिना समथिङमा एक्टिभली काम गर्न थालेको। त्यो बेलामा एमओएफ टोकनको प्राइस समथिङ 0.56 थियो, 50-60 सेन्ट मात्र थियो। अहिले $1.30 भइसकेको छ। पनि यदि मैले विथड्र लिँदाखेरि एमओएफ टोकनमा लिएको भए त मेरो पैसा पनि त 3 गुणा बढ्ने रहेछ नि त। यस्ता अरू अप्रत्यक्ष थुप्रै फाइदाहरू लिन सक्ने चान्सेसहरू त छँदै नै छन्। हरेक प्रोजेक्टले के कसरी आम्दानी गर्छ भन्ने कुरा महत्त्व राख्छ। हामीले बुझिसक्यौँ। यसको इकोसिस्टममा हन्ड्रेड्स अफ प्लस तपाईँको चाहिँ प्रोजेक्टहरू छन्, त्यसबाट कम्पनीले कमाउने गर्दछ भने कसैसँग पनि व्यावसायिक साझेदारी पैसाको साझेदारी गर्दाखेरि त्यो कतिको पैसाको रूपमा कतिको मजबुत छ भन्ने कुराले महत्त्व राख्छ। यो कम्पनीको इक्विटी पोर्टफोलियो भनेको यसले सञ्चालन गरेका प्रोजेक्टहरूको सम्पत्ति, इक्विटी भनेको दायित्व घटाएर जुन कुल सम्पत्ति हुन्छ त्यो $10 बिलियन भन्दा बढीको भइ नै सकेको छ। विभिन्न प्रोजेक्टलाई जोडेर यसरी यसले ती प्रोजेक्टहरूबाट मुनाफा गरेर आम्दानी सेयरिङ गर्नुपर्दछ भने यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडिन के गर्नुपर्छ? यसले चाहिँ के बोन्ड एग्रिमेन्ट, डिजिटल टुल सम्झिन सक्नुहुन्छ, बोन्ड एग्रिमेन्ट प्रस्तावित गरेको छ र त्यसका युनिट प्राइसहरू $300, $500 र $1000 रहेका छन्। यसलाई खास कम्पनीले अफिसियल्ली HU भन्ने इन्टरनल टर्म युज गर्छ, किनकि हामीले डलर प्रत्यक्ष रूपमा यसमा इन्भल्भ हुँदैन। तर बुझ्न सजिलो होला भनेर हामीले यहाँ डलर राखेकै भएको छ र त्यो HU भन्ने चाहिँ USDT सँग इक्विभ्यालेन्ट हुन्छ र USDT चाहिँ अमेरिकन डलरसँग त्यसको कन्स्ट्यान्ट एक्सचेन्ज रेट, जस्तो नेपाल र भारूको हाम्रो कन्स्ट्यान्ट एक्सचेन्ज रेट छ नि, त्यस कारणले गर्दाखेरि डलर भन्ने वर्डहरू युज गर्न सजिलो हुने भएर राखिएको हो। तर अफिसियल्ली चाहिँ हामीले HU भन्ने वर्ड चाहिँ युज गर्नुपर्छ, टर्म्स। ओके, यति भनिसकेपछि यो मैले भन्नुपर्ने पनि थियो। ओके, यसको बोन्ड एग्रिमेन्टको युनिट प्राइस 300 भनिसकेपछि जतिवटा युनिट पनि किन्न सक्नुहुन्छ, 2, 3, 4, 5, 10, 20, 150 जतिवटा पनि, त्यस्तै 500 र 1000 का युनिट प्राइसहरू भए। यो बोन्ड एग्रिमेन्ट किनेपछि के फाइदा हुन्छ हामीलाई? तपाईँको जिज्ञासा होला। आउनुहोस् त्यतातिर जाउँ है त।
सबभन्दा पहिलो कुरा भनिन्छ होइन, फ्याक्ट के छ भन्दाखेरि के जानेको काम गर्नुपर्छ मान्छेले, मलाई के जानेको छु कि त गरेको काम जान्नुपर्छ हामीले, त्यही होइन र हो। यो किनकि ब्लकचेन टेक्नोलोजी र क्रिप्टोकरेन्सी नयाँ विषयवस्तु नयाँ टेक्नोलोजी भएकाले सिक्नु पर्यो। यो कम्पनीको इकोसिस्टममा एउटा मार्स एकाडेमी भन्ने छ, त्यसले पनि युनिभर्सिटीसँग मिलेर केही एजुकेसनल म्याटेरियल शैक्षिक सामग्रीहरू तयार पारेको छ, हामीलाई त्यो उपलब्ध गराउँछ। जसरी तपाईँको फेसबुकमा अकाउन्ट छ, गुगलमा अकाउन्ट छ, त्यसरी हाइपरटेक ग्रुपको एउटा अनलाइन पोर्टलमा हाम्रो अकाउन्ट हुन्छ र त्यहाँ हामीले अडियो भिडियो र आर्टिकलको रूपमा यस्ता शैक्षिक सामग्रीहरू हामीले प्राप्त गर्न सक्छौँ। जो साथीहरू अलरेडी आबद्ध भइसक्नु भएको छ, तपाईँहरूलाई मेरो सुझाव छ, तपाईँ ती सामग्रीहरू तपाईँको अकाउन्ट लगइन गर्नुभयो, त्यहाँ एकाडेमी भन्ने सेक्सन छ र त्यहाँ यससँग सम्बन्धित थुप्रै जानकारीमूलक सामग्रीहरू छन्, तपाईँले त्यो अध्ययन गर्नुहोला, महत्त्वपूर्ण छ। यदि कसैलाई इङ्ग्लिस बुझ्नमा कठिनाइ छ भने तपाईँले घर परिवारको कुनै पनि अर्को सदस्यको मार्फतबाट त्यसलाई छलफल गरेर बुझ्न सक्नुहुन्छ, निकै महत्त्वपूर्ण छ सबैको लागि। दोस्रो इन्ट्रेस्टिङ छ, पैसासँग जोडिएको छ। बी द पार्ट अफ प्रॉफिट शेयरिङ सिस्टम एन्ड अर्न प्रॉफिट डेली। कम्पनीले हामीले राखेको पैसाको रिवार्ड सेयर गर्छ र हामीले राखेको पैसा 3 गुणासम्म कम्पनीले रिटर्न ब्याक दिन्छ। 3 टाइम्स, 3 गुणा। कसरी दिन्छ? हामीले 1000 राख्यौँ भने इक्जाम्पलको लागि त्यसको 0.5% डेली भनेको दैनिक 0.5% दैनिक रूपमा दिन्छ। त्यति बेलासम्म दिन्छ जति बेलासम्म हाम्रो पैसा 3 गुणा 3 टाइम्स हुँदैन। तपाईहरु हिसाब गर्न थाल्नुभयो होला कति दिनमा 3 गुणा पुग्दो रहेछ, म भनिदिइहाल्छु। मान्नुस् तपाईले $1000 राख्नुभयो, डेलीको 0.5% ले $5 पाउनुहुन्छ। 3 गुणा भनेको 1000 को 3 गुणा भनेको 3000 हो। $5 दैनिकको हिसाबले तपाईको 3000 पुग्नको लागि 600 दिन लाग्छ। महिना हिसाब गर्न थाल्नुभयो होला, 30 ले भाग गर्नुस्, 20 महिना हुन्छ। 20 महिनामा हाम्रो पैसा 3 गुणा हुन्छ 0.5% को हिसाबले। बुझि नै हाल्नु भएन र? ओके। तेस्रो, बेनिफिट फ्रम द एक्सक्लुसिभ प्रिसेल इनसाइड द इकोसिस्टम। अघि प्रसंग उठेको थियो प्रिसेलका अवसर। यो कम्पनीले आफ्नो इकोसिस्टमबाट अरूसँग मिलेर बेला बेलामा केही फाइनान्शियल डिजिटल फाइनान्शियल टुल्सहरू लिएर आउने गर्दछ। कुनै आइसिओ, आइपिओ या अरू कुनै। जस्तो हामी परम्परागत र औपचारिक फाइनान्शियल टुल्सको बारेमा हामीलाई जानकारी छ, सायद धेरैले लगानी पनि गर्नुभएको होला, शेयर, बोन्ड, डिबेन्चर, म्युचुअल फन्ड आदि इत्यादि, हैन? हो त्यस्तै अब विश्व बजारमा यो डिजिटल फाइनान्शियल टुल्सहरू $multi trillion को भइसकेको छ यो इन्डस्ट्री। अनि त्यस्ता टुल्सहरू हामीले मोबाइल फोनबाटै तपाईको चाहिँ किन्न, बेच्न आदि इत्यादि गर्न सक्ने भएको कारणले गर्दाखेरि मान्छेको आकर्षणतातिर बढ्दो छ। र त्यस्ता टुल्सहरू कम्पनीले लिएर आउँदाखेरि ओपन मार्केटमा लिएर जानुभन्दा पहिला यसका मेम्बर भइसकेका व्यक्तिलाई सस्तो मूल्यमा किन्ने अवसर दिन्छ। र त्यस्ता अवसरमा हामीले यदि ती टुल्सहरू किन्यौँ भने त्यो ओपन मार्केटमा जाँदाखेरि अत्याधिक त्यसको मूल्य बढ्ने सम्भावना हुन्छ। हामीभन्दा पहिलो जेनेरेसनका यसमा आबद्ध भइसकेका साथीहरूले यसरी प्रिसेल्सका अफरहरूबाट मनग्य रूपमा आम्दानी गरिसकेका टेस्टिमोनीहरू हामीले सुन्ने गरेका छौँ। यति भनिसकेपछि आउनुस् अगाडि बढौँ। 3 एक्सेलरेटेड रिवार्ड्स। यस्ता किसिमका विभिन्न प्रोजेक्टहरू बजारमा देखिन्छन् होला। यति कमिसन, यति बोनसका कुरा हुन्छ। यहाँ कमिसन र बोनस भन्ने शब्द प्रयोग गरेको छैन, किनकि यो कम्पनीले जो व्यक्ति जति पैसा राखेर जोडिएको छ नि त्यसको 3 गुणा भन्दा बढी त दिँदैन, तर एक्सेलरेटेड छिटो चाहिँ दिन सक्छ है। कम्पनीले के भन्छ भने तपाईले आफ्नो स्याटिस्फ्याक्सन अरू कसैलाई शेयर गर्नुभयो र तपाईको स्याटिस्फ्याक्सन सुनेर अर्को कुनै व्यक्तिले पनि यो अवसर ग्र्याब गर्ने डिसिजन लिनुभयो भने उहाँले जति पैसा राख्नुहुन्छ त्यसको 3 गुणा यानी कि डेली 0.5% ले त उहाँले पनि पाउनुहुन्छ। कम्पनी के भन्दछ, तपाईको मार्फतबाट आउनु भएको कारणले गर्दाखेरि उहाँले डेली जति प्राप्त गर्नुहुन्छ त्यसको 20% म तपाईलाई पनि शेयर गर्छु, जसले गर्दाखेरि तपाईको पैसा 3 गुणा आउनको लागि अब 600 दिन अथवा 20 महिना लाग्दैन। छोटो समयमा तपाईले 500 दिन 400 दिनमै पनि तपाईले आफ्नो पैसा 3 गुणा गराउन सक्नुहुन्छ। छिटो चाहिँ हुने भयो। पैसा त 600 दिनमा पाउनुपर्ने पैसा 500 दिनमै, 400 दिनमै अथवा 10 दिनमै पाएको राम्रो नि, हैन र? यसरी कम्युनिटी रिवार्ड्सको रूपमा दैनिक कम्पनीले हामीलाई रिवार्ड्स दिने गर्छ, जसले गर्दा हाम्रो पैसा छिटो हुन्छ। त्यसरी भिआइपी रिवार्ड र ग्लोबल भिआइपी रिवार्ड पनि डेली दिन्छ र ग्लोबल रिवार्ड पनि महिनाको एकचोटि गरेर दिन्छ र हाम्रो पैसा छिटो 3 गुणा हुन सक्छ। यहाँनिर म तपाईलाई जानकारी गराउँ, यस्ता एक्सेलरेटेड रिवार्ड प्रोग्राम मार्फत एक दिनमा 50-60 मन थामेर सुन्नु होला है, 50-60-70 हजार डलर समेत बनाउन थालिसकेका छन् विश्वका विभिन्न ठाउँका मान्छेहरूले। त्यति मात्र कहाँ हो र? तपाईँ र म जस्तै नेपाली भाषा बोल्ने नेपाली सिटिजन्सहरूले, नेपाली साथीहरूले पनि एक दिनमा झन्डै नेपालीमा कन्भर्ट नगर्नु होला है एकछिन, $20,000 समेत बनाउन थालिसकेका छन्। $20,000 एक दिनमा। र ती साथीहरू जसले बेलैमा यसलाई चिन्नुभयो, जान्नुभयो, बुझ्नुभयो, उहाँहरूले यो अवसर हामीले चाहिँ नेपालीमा सबैलाई शेयर गरेर नेपाली मार्फत विश्वभरि फैलाएर हामीले विश्व बजारबाट ठुलो मनग्य पैसा कमाउने धेरै व्यक्तिहरू जन्माउनु पर्छ भनेर प्लो लाइट क्लबको कन्सेप्टबाट हामीले यसरी दैनिक रूपमा शेयर गर्ने गरेका छौँ।
अझै तपाईँको थप जानकारीको लागि यो प्रो इलाइट क्लब मार्फत एक दिनमा $5,000-7,000 बनाउने थुप्रै साथीहरू हुनुहुन्छ भने $1-2,000 भन्दा माथि कमाउनेको त गिन्ती नै छैन, $200-500 को त कुरै भएन। यसरी यो उत्साहका साथमा यो अवसर तपाईसँग शेयर गरिएको र यो रेफरल प्रोग्राम यसको एक्सेलरेटेड रिवार्डले कसरी काम गर्छ भन्ने विषयमा चाहिँ तपाईलाई जसले इन्भाइट गर्नुभयो उहाँसँग बसेर एकचोटि डिस्कस गर्नु होला। प्रत्येक सोमबारको दिनमा यही टाइमको प्रेजेन्टेसन पश्चात पनि हामीले यसको बारेमा कुराकानी गर्ने गर्छौं। प्रत्येक सोमबार र जोडिसकेको व्यक्तिले त्यसको ब्याक अफिस तपाईको जुन सिस्टम लगइन गर्नुहुन्छ त्यसले कसरी काम गर्छ भन्ने विषयमा चाहिँ हामीले प्रत्येक शुक्रबारको दिनमा चाहिँ ट्रेनिङ गर्ने गर्छौं। यो सेसन पश्चात भने प्रत्येक मंगलबार र शनिबार प्रो इलाइट क्लबको मार्फत एकजना व्यक्ति हुनुहुन्छ जो पेशाले कम्प्युटर इन्जिनियर हुनुहुन्छ, ब्लकचेन टेक्नोलोजीको बारेमा अत्यन्त गहिरो नलेज राख्नुहुन्छ, यो टेक्नोलोजीको बारेमा र उहाँहरू निकै लामो समयदेखि अभ्यास पनि गरिराख्नु भएको छ र अत्यन्तै ठुलो सफलता पनि हासिल गरिसक्नु भएको छ, जसको गाइडलाइनमा आज हजार नेपालीहरूले, नेपाली मात्र हैन विश्वका अरू धेरै देशका नागरिकहरूले पनि आफ्नो आर्थिक जीवनलाई चाहिँ ठुलो परिवर्तन गरिसकेका छन्। त्यस्तो व्यक्ति रोशन पोखरेल सर हुनुहुन्छ। उहाँले चाहिँ मंगलबार र शनिबारको दिनमा चाहिँ वर्ल्ड क्लास स्ट्यान्डर्डको ट्रेनिङ गराउने गर्नुहुन्छ। तपाईको जानकारीको लागि सायद आज हामी मंगलबारको दिनमा कुराकानी गर्दैछौं। जो साथीहरू आबद्ध भइसक्नु भएको छ सिट सुरक्षित गर्नु होला, किनकि 1000 भन्दा बढीको त्यसमा सिट हुँदैन। बेलैमा जोडिनु होला र तपाईले त्यसको जुम लिंकको लागि आफ्नो स्पोन्सरसँग कन्सल्ट गर्नु होला। ओके, यति भनिसकेपछि हामीले राखेको पैसा त प्यासिभ इन्कमको लागि भइ नै हाल्यो। हामीले केही नगर्दाखेरि पनि डेली 0.5% को आउने नै भयो, 3 गुणा त हामीले पाउने नै भयौं। र यति भनिसकेपछि कम्पाउन्ड इन्ट्रेस्ट, अब हामी अन्तिममा छौं। अल्बर्ट आइन्स्टाइनको एउटा महत्त्वपूर्ण सन्देश, कम्पाउन्ड इन्ट्रेस्टलाई पनि विश्वको 8औं आश्चर्य भनिन्छ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको चक्रवृद्धि ब्याज। सो हामीले कुनै पैसा लगानी गर्यौं, त्यसबाट आएको मुनाफालाई खर्च नगरिकन फेरि लगानी गर्यौं भने त्यसरी हामीले लगानी गरेको पैसा बढ्दै जान्छ र 1000 चाहिँ तपाईको 2 वर्षमा 28000 हुँदो रहेछ। यो एस्टिमेटेड डाटा मात्रै हो, यो डाटाको आधारमा निर्णय नगर्नु होला। त्यस्तै 5000 लाई चक्रवृद्धि ब्याजमा प्रयोग गर्दै गयो भने 1 वर्षमा 25000 र 10000 को चाहिँ 51000 हुँदो रहेछ। यो एस्टिमेटेड डाटा हो। यति शेयर गरिसकेपछि फेरि वारेन बफेटको एउटा सन्देशबाट क्लोजिङ गरौँ। वारेन बफेट ती व्यक्ति हुन् जसको आफूले कुनै बिजनेस सञ्चालन गर्दैनन्, यिनले त लगानी मात्र गर्छन्। त्यस्ता व्यक्ति विश्वका अत्यन्त चर्चित मात्र हैन, प्रभावकारी लगानीकर्ता हुन्। धेरै लामो समयसम्म त यिनी विश्वका सबैभन्दा धनी व्यक्ति पनि बनेका थिए। उनी भन्छन् यदि सुतेको बेलामा पनि आम्दानी गर्ने अवसरमा हामी जोडिएनौं, आम्दानी गर्ने सिस्टम बनाएनौं भने यु हैव टु वर्क अन्टिल यु डाई। सबैले आफ्नो काम सम्झेर मम बनाउँछ। हामीले काम गरेपछि मात्रै पैसा आउँछ भनेपछि त खर्च त हाम्रो मर्ने बेलासम्म भइरहेको हुन्छ, त्यति बेलासम्म काम गर्नुपर्छ रे। अब यसलाई धेरै व्याख्या नगरौँ, सबैजनाले आफ्नो कथा व्यथा हामीसँग छँदै नै छ। हरेक चिजका राम्रा नराम्रा पक्षहरू हुन्छन्। मैले समय खर्च गर्दिन, राम्रा के छन् नराम्रा के छन् तपाईको आफ्नो जिन्दगीको महत्त्व आवश्यकता अनुसार तपाईले आफूले विश्लेषण गर्नु होला। र यदि तपाईलाई लाग्यो कि यो अपर्च्युनिटीको लागि महत्त्वपूर्ण हुन सक्छ भन्ने लागेर जोडिनु भयो भने हामीले टुगेदर एभ्रीवन अचिभ मोर को कन्सेप्टमा प्रो इलाइट क्लब मार्फत काम गर्ने गर्दछौं।